दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आज हामीसँग लेखक साहित्यकार प्रभा बराल हुनुहुन्छ। प्रभा बराल 50 को दशकदेखि साहित्यमा सक्रिय हुनुहुन्छ। उहाँका 5वटा कृति प्रकाशित छन्। अभिराम यात्रामा कविता सङ्ग्रह 2057 सालमा प्रकाशित भएको यो संयुक्त कविता कृति हो। त्यस्तै गरी तृष्णाको पहाड गजल सङ्ग्रह 2070 सालमा, असिनाको कथा बाल कविता सङ्ग्रह 2071 सालमा प्रकाशित भएको कृति हो भने आत्महत्याको जङ्गल नियात्रा सङ्ग्रह 2072 सालमा र फिलिङ्गो उपन्यास हालै प्रकाशित भएको पुस्तक छ, भर्खरै मात्र पाठकको हातमा पुगेको छ यो उपन्यास। त्यस्तै गरी उहाँ चाहिँ नियात्रा समाज नेपालमा महासचिवको भूमिकामा पनि हुनुहुन्छ। आज हामी नियात्रा लेखन लगायत साहित्यका अरू विभिन्न आयाममा केन्द्रित भएर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब तपाईँको भर्खर मात्रै बजारमा आएको पुस्तक उपन्यास फिलिङ्गो कस्तो छ? यसको चर्चा परिचर्चा, पाठकहरूको प्रतिक्रिया, यसको बजार हुन त अब बजार खुलेको अवस्था त छैन र पनि यो वा त्यो ढङ्गबाट पाठकहरूले पढ्ने विभिन्न विकल्पहरू पनि छन्। कस्तो छ यसको प्रतिक्रिया? हजुर, यो चैतको 13 गते लोकार्पण भएर बजारमा आइपुगेपछि जे जति पाठकको हातमा पर्यो, पढ्नु हुने पाठकले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। म एकदमै उत्साही छु। त्यति हुँदाहुँदै पनि तुरुन्तै लकडाउन सुरु भइहालेको अवस्था भएको हुनाले पूर्वदेखि पश्चिमका पाठकहरूमा अझै पुग्न सकेको छैन र पछिल्ला दिनमा उहाँहरूले पढ्नुहुनेछ, हामीले पाएनौँ यो किताब, हामी एकदम पढ्न उत्साही छौँ भन्ने खालको मेसेजहरू मलाई गरिराख्नु भएको छ। जे जति पाठकले पढ्नुभएको छ उहाँले एकदमै राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। म एकदम उत्साही भएकी छु। यसको विषय र सन्दर्भ चर्चा गरौँ। तपाईँ कुनै सन्दर्भमा जापान बसाइको क्रममा त्यहाँ एक हिसाबले जो नेपालबाट त्यहाँ पढ्नको लागि अथवा भनौँ न अर्थोपार्जनका लागि गएका हुन्छन्, उनीहरू नेपालीहरूको सादृश तस्विर भनेर भनिएको छ। यसको अलिकति पृष्ठभूमि मलाई थोरै यो फिलिङ्गो कस्तो खालको उपन्यास हो भने विशेष त यो महिलाको कथा यसमा मैले ल्याएकी छु। तर यो महिलाको कथा कस्तो भन्दा जापानमा श्रम गर्ने महिलाहरू र त्यहाँ विद्यार्थीहरू जे जति जान्छन् पछि वर्किङ भिसा पाउने हिसाबले सुरुमा विद्यार्थी बनेर अनि त्यसपछि उनीहरूको कथालाई विशेष गरी वैदेशिक रोजगारमा गएका चाहिँ मानिसहरूको यो कथालाई मैले फिलिङ्गोको विषयवस्तु बनाएकी छु। र सुरुमा त्यहाँनिर जाँदाखेरि अब म चाहिँ श्रीमानजीको तर्फबाट डिपेन्डेन्ट भिसामा म गएकी थिएँ। तर त्यहाँ विद्यार्थी भिसामा जाने अनि त्यसपछि डिपेन्डेन्ट भिसामै जाने महिलाहरू यी सबैका त्यहाँनिर गएपछि उनीहरूलाई भेटेपछि उहाँहरूले भोगेका कथाहरू जुन म आफूले पनि प्रत्यक्ष देखेँ, त्यसलाई नै मैले आधार बनाएर यो कथावस्तु बनाएँ। विसङ्गत पाटाहरू जो चाहिँ बाहिर कमै आउँछन्, कमै लेखिन्छन्, त्यस्ता कुन विषयले तपाईँलाई ठ्याक्कै समायो? हजुर, अब त्यसमा चाहिँ विशेष गरी विदेशमा गएका मानिसहरूले गर्ने काम कस्तो हो, उनीहरूले कति पारिश्रमिक पाउँछन् भन्ने कुराहरूमा त्यति मान्छेहरूले खुलेर बोलेको मैले देख्थिनँ होइन। उनीहरू मैले पढ्दाखेरि पनि खासै त्यस्तो भेट्थिनँ। तर मलाई त्यस्तो लागेन, किनभने हामीले त्यहाँका चाहिँ सबै कुराहरू पारदर्शी रूपले हामी लेखकको हिसाबले होइन, हुन त म आफूलाई लेखक त मान्दिनँ, एउटा लेखनको क्षेत्रमा लागेको एउटा सामान्य विद्यार्थी हुँ र पनि आफूले देखेका कुराहरूलाई चाहिँ यसरी हामीले बाहिर ल्याइदिने हो भने त्यहाँको वास्तविक तस्बिर सबैले देख्छन् भन्ने लागेर त्यहाँ कस्तो खालको काम गरिन्छ, त्यहाँ कति पैसा कमाइन्छ, हामी यहाँबाट त विदेश भन्ने बित्तिकै त उहो एकदमै चाहिँ राम्रो, हामी सबैजना जानको लागि मरिहत्ते गर्ने गर्छौँ नि त। तर वास्तवमा त्यस्तो होइन। यसका चाहिँ दर्द पीडा अनि यसका विसङ्गतिहरू होइन, यस्ता कुराहरू पनि हामीले थाहा पाउन जरुरी छ भनेर मैले ती कुरालाई आफूले देखेको कुराहरूलाई इमान्दारीपूर्वक आफ्नो कृतिमा उल्लेख गरेकी छु। तपाईँले वैदेशिक रोजगारमा देखिएका विसङ्गत पक्षहरूलाई यता महिला स्वावलम्बनसँग अथवा महिला
को त्यो भनौँ न त्योसँग जोड्नु भएको छ। हजुर वैदेशिक रोजगार अनि त्यसपछि यसले पारेका प्रभाव असर अथवा सामाजिक क्षेत्रमा पारेका प्रभावहरू यसले चाहिँ हाम्रो समग्र सामाजिक जीवनचक्रमा कस्तो प्रभाव पारेको देखिन्छ? हजुर अब हामी विकासोन्मुख मुलुकका नागरिक पर्यौँ होइन। अब हामीलाई हाम्रो यो राजनीतिक अस्थिरताले गर्दाखेरि हामीलाई रोजगारको पनि एकदमै कमी छ अनि सरकारले नै वैदेशिक रोजगारलाई चाहिँ प्रोत्साहित गरेको छ। यसर्थ हेर्दा आज हाम्रो देशमा विदेश नजाने घर देख्न मुस्किल छ। सबै मानिसहरू वैदेशिक रोजगारमा आफ्नो दक्ष र क्षमता अनुसार विभिन्न मुलुकहरूमा पुगेका छन् र पुग्दाखेरि उनीहरूको सामाजिक चाहिँ पाटो भनेको त आर्थिक होइन, जुन एउटा आफ्नो चाहिँ न्यून आर्थिक अवस्थालाई उकास्न नै रहेको छ। अनि त्यस क्रममा चाहिँ अब कतिजना सफल भएका छन् त्यहाँ गएर पैसा कमाउनु भने, कतिजना सफल भएका छैनन्। त्यसमा पनि फेरि हामी महिलाहरू गएका मध्ये पनि जसले पैसा कमाएका छन् त्यो कमाएको पैसालाई पनि फेरि राम्रोसँग व्यवस्थापन गर्न नसकेको अर्को कुरा छ। र व्यवस्थापन गर्न नसक्नुको मुख्य कारण उनीहरूमा सूचनाको पहुँच नहुँदा होइन, उनीहरूमा चाहिँ चेतनाको कमी हुँदा आफूले कमाएको पैसामा आफ्नो चाहिँ हक लाग्छ अथवा पहिलो त्यसको चाहिँ जिम्मेदार व्यक्ति म हुँ त्यो पैसामा भन्ने खालको चेतनाको कमीले गर्दाखेरि कति महिलाहरू चाहिँ एकदमै पीडित बनेको कुराहरू मैले देखेँ होइन। यसमा विशेष गरी उनीहरूमा चाहिँ चेतनाको कमीले नै अब सामान्य लेखपढ गरेर मात्रै कति कुराहरू बुझ्न सकिन्न, त्यसको लागि उच्च शिक्षा पनि चाहिन्छ। अब उच्च शिक्षाको कमीले गर्दा उनीहरूलाई अब फिक्स्ड डिपोजिट भनेको के हो, ब्याङ्क स्टेटमेन्ट भनेको के हो, हामीले यो पैसालाई कसरी म्यानेजमेन्ट गर्ने, अब सेयर कारोबार कसरी गर्ने, यस्ता खालका कुराहरू उनीहरूमा चाहिँ कमी देखेँ, जसले गर्दाखेरि उनीहरूमा त्यो पैसा कमाए पनि त्यो पैसालाई परिचालन गरेको चाहिँ मैले देखिनँ। भनेको यसमा हामी विषय केन्द्रित रहँदा तपाईँको पुस्तकमा एकजना महिला पात्र जसले आफूले पैसा कमाउने अनि त्यसपछि त्यो पैसा चाहिँ अरूलाई हस्तान्तरण गर्ने, त्यसको उपादेयता अथवा त्यसको भनौँ न उपयोग चाहिँ त्यसको पहिलो अधिकार ममा छ भन्ने कुरा चेतना हुने अथवा भनौँ न त्यो आफूले कमाएको पैसा अरूलाई हस्तान्तरण गर्ने अथवा श्रीमानलाई अथवा परिवारलाई अथवा आफन्तलाई। त्यो पात्र पछि बदलाएर ऊ आफूले एक हिसाबले सामाजिक रूपान्तरणमा नेतृत्वदायी भूमिकामा चाहिँ तपाईँले त्यो पात्रलाई बदल्नु भएको छ। त्यो अवस्था हाम्रो समाजमा कतिको त्यो बदलिएको देखिन्छ? हजुर अब पछिल्ला दिनमा त बदलिएला, किनभने यो अहिले वर्तमान परिवेशको कथा हो होइन। अब अहिले पछिल्लो समयमा धेरै महिलाहरू अब दिदीबहिनीहरू पढ्ने अवसर पाउनु भएको छ, आफ्नै चाहिँ डिपेन्डेन्ट भिसामा नभइकन चाहिँ आफ्नै भिसामा पनि होइन अब एजुकेसनको लागि देश विदेशहरू गएको पनि हामीले देखेका छौँ। पछिल्ला दिनमा चाहिँ उनीहरूमा चेतनाको स्तर अवश्य बढ्नेछ होइन, समय सापेक्ष रूपमा। तर अहिले वर्तमान अवस्थालाई हेर्दाखेरि अब विशेष गरी मैले जापानको कथा हेर्दाखेरि जापानमा गएका जुन डिपेन्डेन्ट भिसामा गएका दिदीबहिनीहरू थिए उनीहरूमा चाहिँ मैले त्यसको एकदमै कमी देखेँ होइन। उनीहरूलाई त आफ्नो श्रीमानको थ्रुबाट नै म त्यहाँ गएपछि यो पैसामा श्रीमानको नै हक लाग्छ भन्ने खालको कुराले चाहिँ निर्भर राखिरहेको मैले देखेँ। त्यसो हुँदाखेरि ओहो हामीले यसरी पैसा पछि हामी यसरी काम गर्न नसकिएला, भविष्यमा सधैँ यही बल ऊर्जा त भइराख्दैन भन्ने खालको चेतना पनि उनीहरूमा देखिनँ मैले। त्यसो गर्दाखेरि एउटा आर्थिक स्वतन्त्रताको कुरा, आर्थिक स्वावलम्बनको कुरा त्यसमा चाहिँ मैले एकदमै कमी देखेँ। अलि फरक प्रश्नमा कुरा गरौँ, जस्तै तपाईँ जस्ता लेखन अथवा साहित्यमा साधना गरिरहेका स्रष्टा, कतिपय स्रष्टा सर्जकसँगको संवादमा महिलाको अवस्था अथवा लैङ्गिक विभेद अथवा यस्ता विषय अथवा तपाईँले यहाँले भन्नुभएको छ पितृसत्तात्मक समाज, यो जति पनि अप्ठ्यारा, जति पनि महिला हेपिएका अथवा पछाडि पारिएका कुरा आउँदा पुरुष प्रधान अथवा पुरुषलाई आक्षेप लगाउने अथवा उसलाई दोष दिने त्यो प्रवृत्ति बढी देखिन्छ। लेखनमा यही कुरा दोहोऱ्याइराख्दा, यही विषयलाई उठान गरिराख्दा, यही भित्र छिरिराख्दा यसले अझै बढी खाडल बनाउँछ जस्तो लाग्छ। त्यसलाई अब त्यसरी बुझ्नु हुँदैन होइन, किनभने अब त्यस बारेमा बुझ्ने मान्छेहरू कम हुनुहुन्छ होइन, तर बुझेर पनि बुझाउनेहरू बढी हुनुहुन्छ। अब त्यसमा चाहिँ अब हामी नेपालको मात्रै कुरा होइन, मैले जापानकै महिलाहरू पनि हेरेँ। अब समग्र विश्वमा नै महिलाहरूलाई चाहिँ दोस्रो
दर्जाको नागरिककै रूपमा हेरिएको छ। भलै राष्ट्रले त्यस्तो नगर्ला, उनीहरूले विभिन्न नियम कानुनहरूमा उनीहरूलाई विभेद गरेको छैन, तर पनि एउटा पितृसत्तात्मक सोच चाहिँ भएको मैले महसुस गरेँ होइन। त्यहाँका जापानिज साथीहरू पनि बनाउँदा, किनकि जापान अब एकदमै विकास र प्रविधिका हिसाबले, सभ्यताका हिसाबले त एकदम राम्रो राष्ट्रको रूपमा हामीले लिन्छौँ र त्यति हुँदाहुँदै पनि अब आफूले भोगेका कुराहरू, आफूले चाहिँ देखेका कुराहरूलाई नै त अब हामीले आफ्नो विषयमा ल्याउनु पर्यो नि। आफूले देखेको कुरा त्यही छ, भोगेको कुरा त्यही छ भने आफूले महसुस गरेको कुरालाई नै साहित्यमा ल्याउनु पर्यो। जब यो कुरामा चाहिँ हामीले समानता देख्दैनौँ, यस्ता खालकोमा चाहिँ कोही पनि त्यस्तो कुराहरूबाट पीडित भएको देख्दैनौँ भने त यस्तो खालको विषय लेख्न किन रहर लाग्थ्यो र होइन। त्यही भएको हुनाले चाहिँ यसले खाडल बनाउने होइन कि यसमा चाहिँ अझै बढी सबैजनाले बुझिदिनु पर्यो भन्ने खालको एउटा अनुरोध पनि हो यो। त्यसो त अब पछिल्लो समयमा सबै ढङ्गबाट त्यो समान पहुँचका कुरा अथवा अध्ययन अध्यापन भनौँ न, यो ज्ञान विज्ञान सबै क्षेत्रमा सक्रियता संलग्नता पनि बढ्दो छ, चेतना पनि विस्तार हुँदैछ, त्यसले पनि त्यो दूरीलाई चाहिँ कमजोर बनाउँदैछ। तर हुँदै गर्दा लेखन अब हामी चाहिँ मानवीयताका विषयमा लेख्ने बेला भएको कि भन्ने पक्कै हो। ती पनि हामीले बनाउँछौँ। हामीले त्यो पुरुषलाई मात्रै आक्षेप लगाउने, पुरुषका विषय मात्रै उठान गर्ने, पुरुषलाई हामी त सह अस्तित्वको यात्रा चाहन्छौँ होइन, सहयात्रा गर्न चाहन्छौँ। हामीले हामी महिला पुरुषभन्दा माथि हुनुपर्छ कहिले पनि भनेको मैले अरूबाट पनि थाहा पाएकी छैन, म आफू पनि भन्दिनँ। हामीले मात्र के चाहन्छौँ भन्दाखेरि विभेद रहित समाजको कल्पना होइन, अनि त्यसपछि सहयात्रा, सह अस्तित्व, त्यस्तो खालको कुरालाई जोड दिएको छ। फिलिङ्गोमा पनि ती कुराहरूलाई त्यसरी नै गरेको, त्यस्तो खालको चाहिँ आक्षेप लगाएर यो लेखिएको छैन। लेखन यो सवालमा हाम्रो लेखन कहाँ छ? हजुर, यो यस्तो छ। अब त्यही त अब मान्छेहरूले भन्नुहुन्छ खालि पितृसत्तात्मक समाजको चाहिँ मात्रै हामीलाई अगाडि बढ्न दिएन भन्ने खालका कुराहरू गर्छन्, नारीवादीको ट्याग लगाउने होइन। यस्तो खालका कुराहरू हामीले समाजमा सुन्न त पाउँछौँ, तर पनि वास्तवमा भनियो भने त अब हामीले भोगिराखेको कुरा, हामीले चाहिँ त्योबाट पीडित भइरहेको अवस्था त छ नि त। हामी यो नेपाल जस्तो देशमा होइन, जुन तेस्रो विश्व भनेर भनिन्छ, यस्तोमा त झन् हामी एकदमै पीडित भएको अवस्था छ र हामी लेख्ने मान्छेहरूले आफ्ना भोगाइका कथाहरू त आफ्नो कृतिमा त उल्लेख गर्ने नै भयो नि। जस्तै समाज भनौँ न समय परिवर्तनशील छ भनिन्छ, समाज पनि त्यो अनुसार चाहिँ परिवर्तन भइरहेको छ। यसका उज्याला पाटाहरू अथवा भएका सुधारका विषयलाई पनि त अलि त्यसलाई अलि विशाल रूपमा लेख्न सकिन्छ। अब हामीले यो महिलाले हारेका कथा, महिलालाई निरीह पात्र बनाएका कुरा, महिलाहरू सधैँ दमनमा रहेका कुरा, महिलाहरू सधैँ रोदनका कुराहरू धेरै सुनिसक्यौँ हामीले। साहित्यमा होस्, चलचित्रमा होस्, जताततै हामीले खालि महिलाहरू पीडित भएका कथाहरू हामीले सुन्दै आएका थियौँ। अब हामी त्यस्तो छैन। अब हामी महिलाले जितेका कथाहरू लेखौँ, उनीहरूलाई प्रेरणाको खाँचो छ, उत्साहको खाँचो छ र हामीले चाहिँ अब यसतर्फ पनि कलम चलाउनुपर्छ भन्ने हिसाबले मैले यो फिलिङ्गोमा महिलाले जितेको कथा बुनेकी हो। तपाईँको यो पुस्तकको अझै सफलता शुभेच्छा छ। अब हामी नियात्रामा केन्द्रित हौँ। तपाईँ नियात्रा समाज नेपालको महासचिव पनि हुनुहुन्छ। हजुर, नियात्रा केवल व्यक्तिको अनुभूति मात्रै नभएर त्यसले बोक्ने महत्ता अरू बढी गहिरो र मर्मभेदी हुन्छ भन्ने लाग्छ। हजुर, हाम्रोमा त्यो नियात्रा लेखन कस्तो छ, कुन ठाउँमा छ? अहिले पछिल्लो समयमा नियात्रा विधा एकदमै फस्टाउँदै गएको छ। अब सायद यही वैदेशिक रोजगारले हामी नेपालीहरू होइन विश्वका विभिन्न मुलुकहरूमा जाने प्रवृत्ति बढेसँगै यो लेखनमा पनि बढोत्तरी आएको होला भन्ने मलाई लाग्छ। किनकि मान्छे आफ्नो देश छोडेर गइसकेपछि स्वदेशको माया, परिवारको मायाले अझ बढी रन्थन आउँछ। त्यही कारणले होला मान्छेहरूलाई साहित्यप्रति पनि रुचि बढ्दै गएको। अनि त्यसपछि आफूले लेखेका कुरा भविष्यमा चाहिँ एउटा रेकर्डको रूपमा पनि रहन्छ। त्यसरी लेख्यौँ भने हामीले आफ्ना भगाइहरूलाई जीवन्त रूपले पनि हेर्न सक्छौँ पछिल्लो अवस्थासम्म भन्ने हिसाबले पनि होला नयाँ लेखकहरू पनि एकदमै बढ्नु भएको छ र एकदमै राम्रोसँग यसको विधा चाहिँ प्रवर्धन भइरहेको देखेकी छु र मलाई पनि एकदम मनपर्ने विधामा नियात्रा विधा पनि पर्छ। यो नियात्रा समाजले के गर्छ? नियात्रा समाज नेपालले चाहिँ यो नियात्रा हरेक साल कति नियात्रा कृतिहरू प्रकाशित भए त्यसको पनि एउटा रेकर्ड राख्ने गर्छ। यसको आफ्नो
पुस्तकालय छ, त्यो पुस्तकालयमा पनि ती किताबहरू राख्ने काम गर्छ। अनि त्यसपछि त्यस्ता नियात्रा कृतिको बारेमा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर लेखकहरूलाई प्रोत्साहित गर्ने काम गर्छ र विभिन्न ठाउँमा यसले भ्रमणको रूपमा स्वदेश विदेशमा पनि घुमाउन लैजान्छ र यसर्थ हेर्दा नियात्रा विधालाई एउटा प्रवर्धन गर्ने काम गरिरहेको छ। हाम्रोमा जस्तै नयाँ पुस्ता पुरानो झन्डै इतिहास हेर्दा अरू साहित्य लेखन भन्दा एक हिसाबले अलि नेपथ्य जस्तै अथवा अलि कम आकर्षण भए पनि झन्डै 525 वर्ष पुरानो भनेर मैले त्यो भेटाएको थिएँ। नियात्रा लेखनको गगनीराजको यात्रा, गगनीराजको मुगुदेखि मुस्ताङसम्मको यात्रालाई पहिलो मानिने रहेछ। अहिले पनि समय कालखण्ड बिचमा चाहिँ दिग्गज लेखकहरूबाट केही कृतिहरू आए, तर अन्य विधामा जसरी चाहिँ त्यो आउने गर्छ त्यसरी चाहिँ यो लेखिएको जस्तो देखिँदैन। हजुर, यसमा चाहिँ यस्तो छ, अलिकति नियात्रा पढ्ने पाठकहरू अलिकति कम भएको हो कि जस्तो, जति आख्यानमा यसको दम छ नियात्रामा त्यति दम नभएको हो कि भन्ने मैले महसुस गरेकी छु र मेरो सम्पर्कमा आउनुहुने र मसँग यस बारेमा चाहिँ कुरा गर्नुहुने साथीहरूलाई मैले यसका बारेमा पनि धेरै कुराहरू हामीले गर्ने गर्छौँ होइन, साटासाट गर्ने गर्छौँ। वास्तवमा यो कतिजनाले त अझ नियात्रालाई चाहिँ यो गएको घुमेको खाएको कुरा हो, यो के नै यो साहित्यको विधा हो र भनेर होच्याउने गरेको पनि मैले देखेकी छु। वास्तवमा त्यो उहाँहरूको त अलिकति साङ्गुरो दृष्टिकोण जस्तो लाग्छ मलाई। यो आफू गइसकेपछि त्यो ठाउँको बारेमा लेखिदिएपछि अब अर्को जाने चाहिँ यात्रीका लागि होइन, त्यसले कति धेरै पृष्ठपोषण गर्छ, कति धेरै सूचनाहरू दिन्छ, कति धेरै त्यसले ज्ञान चाहिँ प्रवर्धन गर्छ होइन भन्ने कुरा त त्यो नियात्रा पढेपछि थाहा हुन्छ नि त। त्यही भएको हुनाले चाहिँ अब यो एकदमै त्यसमा फेरि लेखकको आत्मगत अनुभूतिहरू मिसाएर त्यसमा चाहिँ पढ्दाखेरि जुन एउटा मिठास प्राप्त हुन्छ, सायद त्यो नियात्रा नपढ्ने मान्छेले त्यसो भन्नुभएको हो कि जस्तो लाग्छ कि मलाई। यसर्थ हेर्दाखेरि नियात्रा विधा पछिल्लो समयमा त एकदमै यसको चाहिँ बढ्दै गएको छ कि यसको लेखकहरू, यस विधामा कलम चलाउनेहरू एकदम बढ्दै जानुभएको छ। एकदम खुसीको कुरा कि यो पछिल्लो समय जस्तै आन्तरिक रूपमा देशका विभिन्न ठाउँमा जाने आन्तरिक यात्रीहरू भनौँ न, त्यो पर्यटनलाई प्रवर्धन गर्ने गरी भन्दा पनि देशभित्रै घुम्नेहरूको त्यो सर्कल चाहिँ विस्तार हुँदै गइरहेको छ। हजुर, अब सामाजिक सञ्जालको प्रभावले पनि होला होइन, अब मान्छेहरू अहिले एकदमै चाहिँ तस्बिर मैत्री पनि भएका छन् है। अब अब पहिला यति धेरै रारा नै ताल जानेहरू नै यति धेरै हुने थिएनन्, तर अहिले पछिल्लो समयमा पनि रारा घुम्न जानेहरूको पनि एकदम अब हाम्रा हिमाली क्षेत्र भयो होइन, स्वदेशमा पनि एकदमै चाहिँ घुम्ने चाहिँ जुन एउटा बानीमा चाहिँ बढोत्तरी भएको छ भने अब विदेश जानेहरूले पनि लेख्न थाल्नु भएको छ। यसर्थ हेर्दा यो नियात्रा विधाको एउटा सफलता। यसरी घुम्न जानेहरूले कतिपयलाई चाहिँ अब त्यो लेख्न अभ्यास हुँदैन, चाहेर पनि लेख्न सकिरहेको अवस्था हुँदैन। त्यस्ता मान्छेहरूले त्यो यात्रालाई अझै त्यो अरू समक्ष पुर्याउन, अझै विस्तार गर्नको लागि, त्यसका त्यो रोमाञ्चक पक्षहरू उल्लेख गर्नको लागि, नियात्रा लेख्नको लागि के कुरालाई पहिलो कुरा त उहाँहरूले अध्ययन गर्नु पर्यो होइन। कुनै पनि विधामा अध्ययन विधा लेख्न सकिँदैन। अब अध्ययन गरिसकेपछि त्यतिकै सपाट वर्णन गरेर म यहाँ गएँ, यसो गरेँ, उसो गरेँ भनेर त्यो लेख्नुको चाहिँ कुनै अर्थ रहँदैन, त्यसले पाठकलाई पनि तान्दैन होइन। आफू सँगसँगै पाठक पनि लाई डोर्याउन सक्ने जुन एउटा क्षमता नियात्रामा हुने गर्छ, त्यसका लागि अब त्यो नियात्रा लेख्न रुचि हुने व्यक्तिले एकदमै धेरै पढेर, अहिले त हामीले विदेशमै जानुभएकोहरूलाई पनि यत्तिकै किताब पाइन भन्न पनि उहाँहरूले पाउनुहुन्न, किनकि सामाजिक सञ्जालमा यति धेरै साइटहरू छन्, तीबाट पनि थुप्रै उहाँहरूले पढ्न सक्नुहुन्छ। यहाँबाट पनि हामीले पहिला पढौँ, राम्रोसँग पढौँ, यसका चाहिँ विधिहरू जानौँ, अनि बल्ल लेखौँ। यसो गर्यो भने नै अनि बल्ल त्यो लेखन चाहिँ पठनीय बन्छ र अरूलाई पनि त्यसले चाहिँ बाँच्छ भन्ने लाग्छ मलाई। घुम्ने अभ्यास यो संस्कारको विकाससँगै लेख्ने पनि अभ्यास बढिरहेछ, त्यसलाई एक हिसाबले सुखद मान्नुपर्छ। यसले साहित्य मात्रै नभएर वाङ्मय प्रवर्धनमा चाहिँ ठुलो सघाउ पुर्याउने देखिन्छ। तपाईँले कविता पनि लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, अनि उपन्यासमा पनि तपाईँको अब भर्खर पछिल्लो उपन्यास भयो। तपाईँको खास पहिचान के हो?
यस्तो लाग्छ मलाई कुनै पनि स्रष्टाहरू कुनै पनि विधामा खुम्चिएर बस्नु हुँदैन भन्ने लाग्छ कि मलाई। किनभने आफूमा क्षमता छ भने उसले सक्छु भन्ने लाग्छ भने जुनसुकै विधामा पनि हात हाल्दा हुन्छ भन्ने लाग्छ। र आफूले प्रकाशन गरेका कृतिहरू पाठकले पढिसकेपछि यो लेखनमा तपाईँको दक्षता छ, यसलाई तपाईँले निरन्तरता दिँदा हुन्छ भनेर पाठकहरूले चाहिँ प्रतिक्रिया दिनुभएपछि उसले आफूले चाहिँ एउटा विधामा चाहिँ दक्षता हासिल गर्दा हुन्छ। तर सकिन्छ भने जुनसुकै विधामा पनि लेख्नुपर्छ र यसरी चाहिँ फरक फरक विधामा लेख्यो भने नै उसले टाढासम्मको यात्रा गर्न सक्छ। नत्र भने निश्चित एउटा विधामा खुम्चिएर बस्नु त्यति राम्रो होइन भन्ने मेरो। विधाको विविधताले कहिलेकाहीँ लेखकहरूलाई दुबाटोमा मात्रै उभ्याइदिए जस्तो लाग्छ। हजुर त्यस्तो हो। तर पनि यसको अब आफूलाई मेरो सोचाइ चाहिँ त्यस्तो होइन। अब व्यक्ति विशेषको धारणा फरक हुन सक्ला। तर पनि मलाई के लाग्छ भनेदेखि चाहिँ आफूले हरेक विधामा चाहिँ अभ्यास गर्न सक्नुपर्छ। अभ्यास गर्यो भने अनि त्यहाँबाट थाहा हुन्छ नि हामी कुन विधामा सफल भयौँ कुन विधामा असफल भयौँ भन्ने कुरा। अनि नियात्राको पाठकहरू छुट्टै हुन्छन्, आख्यानको पाठकहरू छुट्टै हुन्छन्। अब त्यसमा चाहिँ सबै पाठकका लागि भयो त्यहाँ होइन, एउटै पाठक नहुन सक्छन् नि त। त्यही भएको हुनाले पनि यो फरक फरक विधामा आफूले लेख्न सकिन्छ भने लेख्दा हुन्छ भन्ने लाग्छ। लेखक समीक्षकहरूले के भन्छन् भने पछिल्लो पटकको लेखन गुणवत्ताको हिसाबले कमजोर छ भन्छन्। हजुर सङ्ख्यात्मक रूपमा निकै देखिन्छ, चलायमान पनि छ बजार, पुस्तक प्रकाशित भएको छन्, बिक्री भएको छ, के छ। तर त्यसको त्यो मर्म अथवा त्यो गम्भीर साहित्य तिनीहरूले बोकेका छैनन्, गम्भीर साहित्य ओझेलमा छ भन्छन्। एकदमै हो, सही कुरा। त्यस्तो हुन्छ तपाईँ अब लेख्ने मान्छे। हजुर अब मान्छेलाई छिट्टै चाहिँ नाम कमाइहाल्नु पर्ने हतार हो होइन। अब छिट्टै चाहिँ उनीहरू त्यही भएको हुनाले हामीले कतिपय लेखहरूमा पनि त्यस्तै खालका होइन अलिकति विशेष गरी त्यस्ता सस्ता साहित्यहरूमा हामीले त्यस्तो खालको कुराहरू पनि देख्छौँ नि त। उनीहरूलाई छिट्टै चर्चामा आउनु छ, छिट्टै नाम कमाउनु छ। यसमा चाहिँ यसको मर्म के हो, यसको गहिराई के हो, अब यसमा चाहिँ कसरी हामी गहिरिएर यसको लेख्नुपर्छ, भाषा कसरी यसलाई चाहिँ राम्रो बनाउनु पर्छ। अब लेख्दाखेरि उनीहरूले फेसबुकमा राखेको एउटा स्टाटस राख्दाखेरि 12-15वटा चाहिँ अशुद्धिहरू वर्णविन्यासका हिसाबले त्यस्ता खालका स्टाटस लेख्नुहुन्छ र उहाँ आफूलाई फेरि एकदम राम्रो लेखकको रूपमा दर्जा गर्न चाहनुहुन्छ। त्यो कति दुःखद कुरा छ होइन। पहिलो कुरा त अनि उहाँहरूले भन्नुहुन्छ मेरो नेपाली भाषा होइन, त्यसैले यदि एउटा लेखक नेपाली भाषामा कलम चलाउने लेखक छ भने उसले वर्णविन्यास अथवा एउटा भाषिक ज्ञानको पनि उसले न्यूनतम जानकारी राख्नै पर्ने हुन्छ। किनभने हामीसँग शब्दकोश अगाडि छ होइन। अब सामाजिक सञ्जालमा जाने कुरा कमसेकम त्यसमा आफ्नो चाहिँ एउटा चाहिँ ऊ पनि लुकेको हुन्छ, व्यक्तित्व पनि त्यसमा लुकेको हुन्छ। यसरी हामीले प्रसारण गर्नु हुँदैन भन्ने खालको चेतना नै नभइकन पनि अहिले त्यसरी फेसबुके चाहिँ कविहरू साहित्यकारहरू भनौँ न उहाँहरू पनि यसरी बढिरहेको चाहिँ महसुस गरेकी छु। तर यो पानीको फोका जस्तै हो होइन, यो केही समय मात्रै हो। त्यसलाई चाहिँ गुणस्तरीय हिसाबले र गुणवत्ताका हिसाबले लेख्नका लागि त्यही अनुसारको साधना, त्यही अनुसारको मेहनत, त्यही अनुसारको गहिराइमा चाहिँ लाग्नै पर्ने हुन्छ। अब सङ्ख्यात्मक रूपमा चाहिँ सयौँ कृतिहरू आए पनि गुणवत्ताको हिसाबले चाहिँ कम छन्। त्यसलाई एउटा गम्भीर पाठकले, एउटा गम्भीर अध्येताले मूल्याङ्कन गरिरहेको हुन्छ। र म त्यही भएको हुनाले चाहिँ यस्तो खालमा चाहिँ हामीले हतार नगरौँ लेख्नको लागि भन्ने चाहिँ मेरो एक प्रकारको आफूलाई हेर्दा, आफूलाई पढ्दा, आफूलाई छाम्दा म कहाँ छु भन्ने लाग्छ। अब मैले मेरो पहिलो कविता 2053 सालमा प्रकाशन भएको हो होइन। अब लेख्नका हिसाबले त म 2051 सालदेखि नै लेख्थेँ, प्रकाशनका हिसाबले 2053 सालदेखि अहिलेसम्म गर्दाखेरि मैले 25-26 वर्ष मैले साहित्यमा चाहिँ निरन्तर म लागिरहेको छु होइन। पाठकका हिसाबले पनि, लेखनका हिसाबले पनि, लेख्नका हिसाबले अझ बढी लेख्न सकेकी छैन होला, यसमा विविध कारणहरू रहेका छन्। तर म यसरी एउटा निरन्तर लेखिरहँदाखेरि अब मधुपर्कदेखि गरिमादेखि लिएर आफ्ना अग्रज व्यक्तित्वहरूका जीवनीदेखि लिएर उहाँहरूले पढ्नुभएका कुराहरूमा चाहिँ एउटा एकदम गहिरिएर अध्ययन गर्ने व्यक्ति हुँ भन्ने चाहिँ मलाई लाग्छ। अब अरू कुरा त अब पाठकहरूले नै छुट्याउने कुरा हो होइन। मैले अब यस्तो उस्तो भन्नुभन्दा पनि जे भए पनि मलाई चाहिँ साहित्य मनपर्छ। म एउटा साहित्यको एकदम राम्रो पाठक हुँ भन्ने लाग्छ। तपाईँ कविता लेख्नुहुन्छ, एउटा कविता सुनौँ? हुन्छ। गजल लेखन पनि? हजुर गजल पनि मेरो 2070 सालमा यो तृष्णाको पहाड भन्ने गजल सङ्ग्रह आएको थियो। त्यति बेला त गजलको एउटा बाढी आएको थियो होइन।
मैले त्यो कविता लेख्ने मान्छे पनि त्यो रहरले त्यो गजल सङ्ग्रह निकालेँ। तर अहिले मैले गजल लेख्नलाई त्यो गजल सङ्ग्रह चाहिँ बाढीमै आएको बाढी हजुर अब रहरमा भनौँ अब लेख्न त मैले त्यहाँ त्यसका प्रक्रियाहरू पुर्याएर नै लेखेकी छु होइन, एकदम पाठकहरूले पनि मन पराउनु भएको थियो। तर अहिले मैले गजल विधालाई स्किप गरेकी छु र कविता म एउटा सुनाउँछु। यो कविता दैलेख नियामलकी जुन सुकी बडुवालले आफूसँग 4 सन्तान लिएर कर्णालीमा बगाएको कहाली राख्दो समाचार जुन कान्तिपुरमा छापियो, त्यसपछि मलाई एउटा कविता लेख्न मन लाग्यो र त्यही कविता म यहाँ सुनाउँछु। शीर्षक कर्णालीमा हेलिनु अघि। भन्नलाई म एउटा सिङ्गै वृक्ष हुँ, तर न मेरो टेक्ने डाली भयो न समाउने हाँगो। भोक लाग्दा एक पेट खान होइन खुवाउन पाइन मेरा बचेराहरूलाई। अभावका बिलौनाले मुटु कोपर्दा निराशाका बादलहरूले छाती चिथोर्दा नरोसुकी राम्रो हुनेछ एक दिन भनेर सम्झाउने कुनै मायालु साथ कहिल्यै पाइन मैले। निद्रा लाग्दा ओतिने न्यानो गुण निर्ममतापूर्वक भत्किरह्यो, कहिले श्रीमान नामको हुरीले, कहिले समाज नामको चट्याङले। उपेक्षाको डडेलोले बार बार जलाए मलाई। घर माइती छिमेकी समाज नामका अनेक विशेषणहरूले आधार दिने आफ्नै श्रीमान बैरी भएपछि, घरै तेरो हो आफ्नो हो जा उतै सङ्घर्ष गर भनेर माइती तर्किएपछि यता र उता र यता गर्दा गर्दै अपमानका जहरहरू शरीरभरि फैलियो। हाँस्नै सकिन स्वार्थी समाजका कुटिल मुस्कानहरूसँग, बाँच्नै सकिन सन्तान मात्र भन्दै आदर्शको भोको पेटमा पटुकी कसेर। बरु सन्तानकै पिरले भारी भयो जिन्दगीको पल्ला। मन थिएन कर्णालीमा यी लाला बालाहरूलाई आफूसँगै हेलाउन, मन थिएन जिन्दगीदेखि हारेर आफैसँग सेलाउन। ठान्थेँ म एक वृक्ष हुँ, अनेक गुनिला फल दिनेछु सबैलाई। तर नियतिका सबै ढोका बन्द भएपछि भतभती पोलेको मन कर्णालीमा चोबलेर जिन्दगी शीतल बनाउँछु। मुक्तिको मलम लगाउँदै टुटाउँछु सारा आफन्तीका साइनोहरू र पुग्छु बग्दै एउटा अनाम देश, जहाँ पुगेर मैले मेरा सन्तानलाई वात्सल्यको नदी बगाउन सकु। निर्धक्क भएर स्वतन्त्रताको गीत गाउँदै आफ्नो लागि आफै सिर्फ आफ्नो लागि आफै बाँच्न सकु। त्यो अनाम देशमा धन्यवाद। कर्णालीमा हेलिनु हजुर निकै हृदय विदारक घटना थियो त्यो। हजुर त्यसलाई कवितामा समेट्नु भएको छ। शक्तिशाली कविताको लागि धन्यवाद। तपाईँको लेखन यात्रा अझै विस्तारित, अझै फराकिलो बन्दै जाओस्। शुभेच्छा, शुभकामना। आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धन्यवाद। हजुर, मलाई पनि यहाँ आएर आफ्ना केही भावनाहरू राख्ने मौका दिनुभएकोमा AP1 परिवार र तपाईँप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार दर्शकवृन्द, आज हामीसँग स्रष्टा प्रभा बराल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।